हेलो साथीहरु नमस्कार हजुरहरुलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल सिभिल क्रेज नेपालमा। आजको यो भिडियोमा हामीले चर्चा गर्नेछौँ नयाँ घर बनाउँदा घरको लागत कसरी कम गर्ने भन्ने विषयमा। यदि तपाईहरु नयाँ घर बनाउने सोचमा हुनुहुन्छ भने अथवा नयाँ घर बनाउँदै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। म तपाईहरुलाई यो भिडियोमा 14-15 वटा बुदाहरू भन्नेछु र त्यो पोइन्टहरू तपाईहरुले राम्रोसँग बुझेर घर बनाउँदाखेरि फलो गर्नुभयो भने तपाईहरुले चाहिँ 10 देखि 12 लाखसम्म आफ्नो घरको लागत चाहिँ कम गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ तपाईहरुको लागि अलिकति लामो हुनेछ, तर झन्झट नमानिकन तपाईहरुले यो भिडियो हेर्नुभयो भने तपाईहरुले आफ्नो घरको लागत 10 देखि 12 लाखसम्म चाहिँ कम गर्न सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरु, यदि हजुरहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला ताकि नयाँ भिडियो तपाईहरु समक्ष पुगिरहोस्। अब ढिला नगरी साथीहरु, अब सुरु गरौँ हाम्रो आजको महत्त्वपूर्ण कुरो हैन, घर बनाउँदा कसरी लागत चाहिँ कम गर्ने भन्ने बारेमा है त। सबभन्दा पहिले म सुरु गर्छु जग्गाबाट हैन। हामीले जग्गा किन्दा जहिले पनि ध्यान राख्नुपर्ने कुरो के हुन्छ भने सक्दो त हामीले अब समथर र चार कुने जग्गा मिलेको चाहिँ किन्नुपर्ने हुन्छ हैन। इन केस अब समथर भूभाग भेटिएन हैन, पहाडी एरिया जग्गा किन्नु पर्यो भने त्यसमा हामीले के गर्ने हो भने सक्दो अब फिलिङ एरियालाई नेग्लेक्ट गर्दै कटिङ एरिया चाहिँ रोज्नुपर्ने हुन्छ। किनभने हामीले फिलिङ एरियामा घर बनाउँदा हामीले नक्सा अनुसारले घर बनाउनु पर्ने हुन्छ हैन। र त्यस्तोमा के हुन्छ भने पिलर चाहिँ लुज सोइलमा हामीले राख्न मिल्दैन। लुज जुन हाम्रो फिलिङ पोर्सन हुन्छ त्यसमा हामीले पिलर चाहिँ राख्नै मिल्दैन। अर्थात् हामीले कोलुम पिलरलाई तलको हार्ड स्ट्याटम हैन त्यो चट्टानसम्म चाहिँ पुर्याउनु पर्ने हुन्छ र त्यसले गर्दा हाम्रो के हुन्छ त पिलरको चाहिँ क्वान्टिटी बढ्छ र त्यसले हाम्रो कस्ट चाहिँ बढ्न जान्छ। एन्ड साथीहरु, तपाईहरुले देख्नु भएको होला हैन, प्रायः पहाडी एरियामा घर बनाउँदा रिटेनिङ वाल चाहिँ हाल्नेकै हुन्छ हैन। अब किनभने माथिको जुन हाम्रो एउटा घर बनाउँदा जुन प्लेन एरिया हामी क्रिएट गर्छौं बनाउँछौं कटिङ गरेर हैन, त्यसो माथिबाट अब ल्यान्डस्लाइड नआओस् भनेर के गरेर हुन्छ त त्यहाँ रिटेनिङ वाल चाहिँ लगाएको हुन्छ। अब हाम्रो पहाडी एरियामा अथवा के हुन्छ भने अन्डुलेसन भएको ठाउँमा हामीले जग्गा रोज्दा हामीलाई त्यो रिटेनिङ वालमा पनि एक्स्ट्रा कोस्ट चाहिँ गइरहेको हुन्छ र हामीले सक्दो त्यो त्यस्तो अन्डुलेसन एरियालाई नेग्लेक्ट गर्दै गयो भने हाम्रो यो रिटेनिङ वालको क्वान्टिटी पनि काम गर्नु पर्दैन र त्यस्तो हाम्रो कस्ट चाहिँ बचत हुन्छ। र अर्को कुरो के हुन्छ भने हामीले चार कुने जग्गा मिलेको छैन हैन, त्यस्तो खालको किनेनौं भने के हुन्छ भने हाम्रो घरको डिजाइन चाहिँ जिगज्याग बन्न जान्छ, जसले गर्दा हाम्रो नर्मल जुन क्वान्टिटी हुनुपर्ने हो कोलुमको त्यो भन्दा चाहिँ कोलुमको क्वान्टिटी बढ्न जान्छ र जसले गर्दा के हुन्छ भने घरको फेरि अर्कोतिरबाट पनि कस्ट बढ्ने हुन्छ। सो दैट अलवेज हामीले ध्यान राख्नुपर्ने हुन्छ जग्गा किन्दा के गर्नुपर्छ भने चार कुने जग्गा साथै समथल भूभाग फिलिङ पोर्सन नभएको चाहिँ किन्नुपर्ने हुन्छ। एन्ड अर्को हाम्रो एनदर हैन, अब इम्पोर्टेन्ट पोइन्ट के छ भने अब लोकल एभाइलेबल मेटेरियलको प्रयोग गर्ने। अब जस्तै हैन, मानौ न तराई एरियामा इटा सस्तो पाउँछ भने पहाड एरियामा ढुङ्गा हैन बोल्डर चाहिँ सस्तो पाउँछ। अब पहाडी एरियामा सोलिङ गर्नु पर्यो हैन, फाउन्डेसनमा सोलिङ गर्नु पर्यो अथवा तपाईको फ्लोर लेभलमा सोलिङ गर्नु पर्यो भने पहाड एरियामा चाहिँ ढुङ्गाकै सोलिङ गर्ने हैन, त्यहाँ चाहिँ ढुङ्गै सस्तो पर्छ भने तराई एरियामा सोलिङ गर्नु पर्यो भने तराई एरियामा चाहिँ ढुङ्गाको सोलिङ नगरेर इटाकै सोलिङ गर्ने। त्यसरी हाम्रो के हुन्छ भने यो कस्ट चाहिँ कम हुने सम्भावना चाहिँ धेरै हुन्छ। अब अर्को एनदर पोइन्ट के हो भने प्लिन्थ वाल हैन, जसलाई अब हामी के भन्छौं भने टोय वाल पनि भन्छौं। अब नर्मली के हुन्छ भने हाम्रो घर बनाउँदा मिस्त्रीहरूले के गरेर हुन्छ भने आउटर वाल त लाउँछ नै हैन, बिलो प्लिन्थ लेभल कुरा गर्दैछु है त म। आउटर वाल चाहिँ लाउँछ नै, भित्री जुन पार्टिसन वालहरू हुन्छ हैन बिलो प्लिन्थ लेभल त्यसमा पनि पुरै वाल चाहिँ जोडिसकेको हुन्छ, जोडिरा हुन्छ। त्यस्तोमा के हुन्छ भने त्यो हामीले स्ट्रक्चरवाला घर बनाइसकेपछि के हुन्छ भने टोटल लोड जुन माथिको लोड हुन्छ त्यो बियर गर्ने काम चाहिँ कोलुम र बिमको हुन्छ। सो दैट त्यहाँ वालको चाहिँ कुनै काम हुँदैन। हामीले त्यसमा के गर्न सक्छ भने बाहिरी वाल जुन छ बिलो प्लिन्थ लेभल त्यो चाहिँ मजाले जोड्ने र भित्री वाल जुन छ हैन भित्री वाल नलगाएर त्यसमा मजाले फिलिङ गरेर फिलिङ माथि हामीले सोलिङ गरेर त्यसमा चाहिँ हामी प्लिन्थ लेभलको बिम चाहिँ कस्न सक्छौं। नेक्स्ट पोइन्ट छ हाम्रो
सिमेन्ट होइन, एउटा सिमेन्ट भनेको त हाम्रो एउटा महत्त्वपूर्ण कुरो हो, धेरै बजेट जाने कुरो हो होइन। यसमा हाम्रो के हुन्छ भने जस्तै पिपिसी ओपिसी होइन, पिपिसी कहाँ प्रयोग गर्ने, ओपिसी कहाँ प्रयोग गर्ने, प्रायः हामीले देख्ने समस्याहरू के हुन्छ भने नर्मली सबै काममा चाहिँ ओपिसी सिमेन्ट प्रयोग गरेर हुन्छ होइन। त्यस्तोमा के हुन्छ भने पिपिसी सिमेन्ट भनेको ओपिसी सिमेन्ट जहिले पनि 100 रुपियाँले कम हुन्छ होइन। त्यस्तोमा के हुन्छ भने बिना डन्डीवाला काम होइन, प्लास्टर भयो, फ्लुट ढलान भयो होइन, अथवा अन्य कुनै काम भयो, त्यो सबै पिपिसी सिमेन्ट युज गर्ने, जुन नेपाल सरकारबाट मान्यता प्राप्त छ होइन, जुन सस्तो दरको छ, त्यो चाहिँ हामीले मजाले प्रयोग गर्न सक्छौँ। अन्य काम ढलान भयो होइन, जहाँ जहाँ कङ्क्रिट के भन्छ यो आरसिसी काम हुन्छ होइन, सरिया युज गरेको हुन्छ, त्यो सबै ठाउँमा बाँकीमा मात्रै हामीले यो ओपिसी सिमेन्टको प्रयोग गर्ने, बाँकी अन्य ठाउँमा हामी के गर्ने त पिपिसी सिमेन्ट युज गर्ने, र त्यहाँबाट हाम्रो एउटा ठुलो कस्टको बचत हुन्छ होइन। अर्को नेक्स्ट पोइन्ट छ हाम्रो नेक्स्ट पोइन्ट छ साथीहरू होइन, अब कोलुम सक्दो हामीले कोलुम चाहिँ डिजाइन गर्ने बेलामा सक्दो मिनिमम 10-12वटासम्म सीमित राख्ने प्रयास गर्नुपर्छ होइन। पहिलाको पुरानो डिजाइनहरूमा के हुन्थ्यो भने दुईतिरबाट चाहिँ रुम हुने होइन, बिचबाट चाहिँ प्यासेज हुने। त्यस्तोमा के हुन्छ हाम्रो बेफाइदा भने त्यो प्यासेजको दुई छेउमै कोलुम चाहिँ राख्नुपर्ने हुन्छ, पिलर राख्नुपर्ने हुन्छ होइन। त्यसरी चाहिँ हाम्रो 17देखि 18वटा 19वटा त्यसरी चाहिँ कोलुमको सङ्ख्या हुन्थ्यो होइन। त्यसरी जति कोलुमको सङ्ख्या बढ्यो त्यति चाहिँ हाम्रो के हुन्छ त कोस्ट बढ्ने हुन्छ। सो हामीले अलवेज सक्दो चाहिँ कोलुमको सङ्ख्या घटाउने प्रयास गर्नुपर्दछ होइन। र अर्को हाम्रो नेक्स्ट पोइन्ट के छ भने अब वाल होइन, अर्को हाम्रो नेक्स्ट पोइन्ट के छ भने हाम्रो प्लिन्थ लेभलभन्दा माथिको वाल होइन, आउटर वाल भयो, पार्टिसन वाल भयो होइन, त्यो चाहिँ अब कति इन्चको लाउने होइन, त्यहाँबाट पनि हामीले बचत गर्न सक्छौँ। जस्तै अब फ्रेम स्ट्रक्चर बनाइसकेपछि वालको काम भनेको एउटा घेरबार गर्नु बाहेक अरू कुनै पनि छैन होइन, त्यसले चाहिँ लोड बियर गर्दैन। सो द्याट हामीले त्यो बाहिरी वाल अब त्यस्तै छ भने 10 इन्चको लगाउन सकियो, होइन भने त्यसलाई पनि 5 इन्चीमा लगाउन सकिन्छ। पार्टिसन वाल जुन भित्री वालहरू छ होइन, त्यसलाई त अनिवार्य 5 इन्चीमा झार्नुपर्छ। त्यसरी चाहिँ हाम्रो वालको काम पनि भयो र त्यहाँबाट ठुलो सङ्ख्यामा हाम्रो आम्दानी चाहिँ बचत हुन्छ। र अर्को हाम्रो नेक्स्ट पोइन्ट के छ भने ब्रान्डेड सामानको प्रयोग कम गर्ने होइन। ब्रान्डेड सामान प्रयोग गर्दैमा हाम्रो घर बलियो हुन्छ भन्ने छैन। घर बलियो हुनुको लागि ठेकेदार राम्रो हुनु पऱ्यो, इन्जिनियर राम्रो हुनु पऱ्यो होइन, अनि काम चाहिँ राम्रो हुनु पऱ्यो, त्यति भए हाम्रो घर बलियो भइहाल्छ होइन। अब हामीले नेपाल सरकारबाट मान्यता प्राप्त भइसकेको होइन सस्तो खालको डन्डीहरू, जस्तै बजारमा गयो भने होइन 110देखि 12सम्म पनि पाउँछ र 120-25सम्म पनि पाउँछ होइन। त्यो महँगोवाला नै प्रयोग गरेर घर बलियो हुन्छ भन्ने छैन। त्यसैले हामीले के गर्ने त नेपाल सरकारबाट मान्यता प्राप्त भइसकेपछि हामीले सस्तो बडा डन्डी प्रयोग गर्ने होइन, र त्यसरी पनि हामीले कस्ट घटाउन सक्छौँ। अब अर्को नेक्स्ट पोइन्ट के छ भने हाम्रो झ्यालढोकाहरूमा काठको प्रयोग नगर्ने होइन, एल्युमिनियम भइहाल्यो, युपिभिसी भइहाल्यो होइन। त्यस्तो झ्यालढोकाहरू चाहिँ काठको भन्दा चाहिँ धेरै सस्तो हुने भएकोले हामीले सक्दो चाहिँ युपिभिसी र एल्युमिनियमको प्रयोग गर्ने, त्यसरी हाम्रो एउटा ठुलो रकम चाहिँ त्यहाँबाट बचाउन सकिन्छ। अर्को हाम्रो नेक्स्ट पोइन्ट छ सेनिटरी आइटम होइन। हामीले सेनिटरी आइटम जहिले पनि प्रयोग गर्दा एउटा नर्मल खालको होइन, मिडियम कस्ट पर्ने खालको चाहिँ रोज्नुपर्ने हुन्छ। इक्जाम्पलको रूपमा लिनु पऱ्यो भने हाम्रो एउटा कोस्टकै के भन्छ कोमोडकै लिउँ न, कोमोड 40-50 हजारमा पनि पाउँछ भने त्यही इन्डिया स्ट्यान्डर्डको मिडियम खालको कोमोड पनि राम्रो फिनिसिङ भएको लुक भएको सबै होइन त्यस्तो चाहिँ 15-20 हजारमा पाइहाल्छ होइन। हामीले अब ग्यारेन्टीको कुरा गर्नु पऱ्यो भने त्यसको पनि 10-12 वर्ष हुन्छ, यसको पनि 10-12 वर्ष हुन्छ। सो द्याट हामीले के गर्ने त मिडियम क्वालिटीकै रोज्ने होइन, त्यहाँबाट पनि कस्ट बचत गर्न सकिन्छ। साधारण कुरो गर्नु पऱ्यो अब सावर कुरो भइहाल्यो, धारा कुरो गर्नु पऱ्यो भने त्यो पनि अब हेर्नुहोस् ग्यारेन्टी उत्तिकै हुन्छ, तर इन्डिया स्ट्यान्डर्डलाई युज गर्यो भने हामीले त्यसमा त्यसमा कम कस्ट पर्ने हुन्छ होइन। त्यहाँबाट पनि हामीले लगभग सेनिटरी आइटमबाट पनि 1-1.5 लाख चाहिँ बचत गर्न सक्छौँ। अब नेक्स्ट पोइन्ट छ हाम्रो टाइल मार्बलको कुरो होइन। अब टाइल मार्बलको कुरोमा के हुन्छ भने हामीले नर्मल खालको टाइल पनि पाउँछ होइन, हेभी खालको पनि पाउँछ। हेभी खालको तपाईँको 1-150 को दरले पाउँछ भने नर्मल खालको 80-90 रुपियाँको स्क्वायर फिटले पनि पाउँछ इन्डिया स्ट्यान्डर्डमा होइन। क्वालिटी पनि लगभग ठिकै हुन्छ हामीले। सो द्याट अब धेरै हेभीमा नगएर होइन नर्मल खालको मिडियम क्वालिटीको पनि युज गर्न सक्छौँ होइन। तपाईँको अब अर्को मैले के देखेको छु भने हाम्रो घरको टप लेभल होइन, टप फ्लोरमा पनि स्ल्याबमा पनि छत भनौँ न ओपन होइन, ओपन टेरिस,
त्यहाँ पनि मान्छेले टाइल मार्बल चाहिँ लगाइरहेको हुन्छ होइन। त्यस्तो ठाउँमा के हुन्छ भने पानीको ट्याङ्की राखेको हुन्छ होइन। अनि अन्य अन्य कुराहरू कपडा सुकाउने यताउति होइन, त्यस्तोमा चाहिँ हामीले टाइल मार्बल लगाउनु भनेको द्याट इज कल्ड जस्ट अ पैसा वेस्ट होइन। त्यस्तोमा चाहिँ हामीले नलगाई त्यहाँबाट पनि पैसा बचत गर्न सक्छौँ होइन, पैसा जोगाउन सकिन्छ भने। अब हामी कुरा गर्छौँ पर्फेक्ट होइन, राम्रो खालको इन्जिनियर रोज्ने। हामीले घर बनाउँदाभन्दा पहिले जहिले पनि एउटा राम्रो इन्जिनियरसँग सल्लाह लिएर मात्रै घर बनाउनुपर्छ। त्यसले गर्दा पनि हाम्रो नर्मली 4-5 लाख रुपियाँ चाहिँ बचत हुन्छ होइन। तर हाम्रो नेपाली समाजमा एउटा कन्सेप्ट के छ भने हामीले इन्जिनियरसँग सल्लाह लिँदा हाम्रो 40-50 हजार रुपियाँ चाहिँ खर्च हुन्छ भनेर हामीले नर्मली के गरेर आउँछ भने ठेकेदारसँगै कुराकानी गऱ्यो होइन, काम चाहिँ सुरु गर्छौँ। त्यसरी के हुन्छ भने नर्मल ठेकेदारलाई अब कुन मेटेरियल कहाँ युज गर्ने होइन, कतिको रेसियोमा गर्ने, के गर्ने त्यति थाहा हुँदैन र त्यसरी पनि हाम्रो 5-10 लाख रुपियाँ चाहिँ एक्स्ट्रा खर्च भइराखेको हुन्छ। सो हामीले के गर्नुपर्ने हुन्छ ती अब लसहरूलाई होइन बचत गर्नको लागि, बचाउनको लागि होइन एउटा राम्रो इन्जिनियरसँग चाहिँ सल्लाह लिनै पर्ने हुन्छ। एन्ड अर्को लास्ट एन्ड इम्पोर्टेन्ट कुरो है साथीहरू, अब के छ भने हामीले घर बनाउँदा प्लिन्थ एरिया घटाउने र बिल्टअप एरिया चाहिँ बढाउने गर्नुपर्छ होइन। त्यसले गर्दा हाम्रो धेरै बचत हुन्छ है त। अब प्लिन्थ एरिया भने के हो र बिल्टअप एरिया के हो भन्नु होला होइन। प्लिन्थ एरिया भनेको हाम्रो तलको फ्लोर एरिया जुन हुन्छ होइन, प्लिन्थ एरिया तलको जुन हामी एउटा कुर्सी भन्छौँ नि नर्मल भाषामा होइन, त्यो एरिया भइहाल्यो भने। बिल्टअप एरिया भनेको मानौँ कि हाम्रो 2.5 तल्ले छ भने तलको तल्लाको एरिया भइहाल्यो होइन, बिचको र माथिको जुन टोटल एरिया भयो सबैलाई जोडेर जुन हाम्रो एरिया आउँछ द्याट इज कल्ड बिल्डअप एरिया। अब हाम्रो के हुन्छ भने हाम्रो प्लिन्थ एरिया जुन हुन्छ त्यसलाई नघटाइ हामीले ठुलो एरिया कभर गरेर हामीले घर बनायौँ भने त्यसमा के हुन्छ त कोलमको सङ्ख्या बढ्छ। कोलमको सङ्ख्या बढ्नु भनेको हात्ती पाइले बढ्नु होइन, सोलिङ, पिसिसी, आरसिसी सबै कुरो बढ्ने भयो त्यसमा। त्यसरी चाहिँ हाम्रो धेरैभन्दा धेरै कस्ट चाहिँ खर्च भइरहेको हुन्छ अनावश्यक रूपमा होइन। तर त्यही कुरो हामीले के गर्यौँ भने अब प्लिन्थ एरिया घटाएर अरू चाहिँ तल्ला थपिदिने। तल्ला थप्यो भने के हुन्छ भने हाम्रो हात्ती पाइलेहरूको जति क्वान्टिटी भयो त्यो सबै हाम्रो के भयो त घट्ने भएर त्यसरी हाम्रो कस्ट चाहिँ मिनिमाइज हुने भयो। यसरी चाहिँ हाम्रो के गर्न सकिन्छ त नर्मली 10-12 लाख रुपियाँ चाहिँ बचाउन सकिन्छ। हस्त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला होइन। र साथै यदि भिडियो हजुरहरूको लागि एकदम लाभदायक भयो, मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला। हस्त थ्याङ्क यू। अब भेटौँला अर्को भिडियोमा।